हेलो फ्रेंड्स, तपाईहरुलाई स्वागत छ मेरो एजी हाउस रिपेयर च्यानलमा। आज हामी तपाईहरुलाई देखाउने छौं सिलिङमा डिजाइनिङ कसरी गर्ने या सिलिङमा आकाश जस्तै बुट्टा कसरी बनाउने त त्यसको त्यही बारे हामीहरुले आज एउटा सानो भिडियो लिएर आएको छौं। यो सिक्नलाई तपाईहरुले मेरो भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला। र पेन्टिङ वालपेपर र हाउस रिपेयरिङ सम्बन्धी भिडियो पाउनलाई मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई नलम्ब्याउँदै भिडियोलाई सुरु गर्दैछौँ हामी। सुरुमा हामीहरूले निलो कलर लाउनु पर्ने हुन्छ। यो निलो कलरको कोड हो हाम्रो एसियन कम्पनीको, यो हाम्रो एसियन कम्पनीको क्याटलगको हाम्रो कोड हो, यो 7329 हाम्रो यसको कोड हो 7329। तपाईँहरूले पनि आफै गर्न सक्नुहुन्छ। 7329 यसको कोड हो। सुरुमा हामीहरूले यसलाई एप्लाई गर्छौँ। यसलाई एप्लाई हामीहरू सिङ्गल कोड डबल कोड गर्न सक्छौँ। यदि सिङ्गल कोडमा फिनिसिङ आएन भने डबल कोड गर्नुपर्छ। यदि सिङ्गल कोडमै तपाईँहरूले फिनिसिङ निकाल्न सक्नुहुन्छ भने डबल कोड गर्नु पर्दैन। ल, अब हामी भिडियोलाई कट गरेर हामी अहिले लास्टमा छौँ। चालिस साइड लाग्ने त हाम्रो यसमा जुन पेन्ट हुन्छ त्यो हाम्रो एउटा स्प्रे पेन्ट हो। स्प्रे पेन्टले हामीले सिलिङमा बुट्टा निकाल्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यही। तपाईँहरूलाई स्प्रे पेन्ट चाहियो भने मलाई सम्पर्क गर्नुहोला। तपाईँहरूलाई केही कन्फ्युज लाग्यो भने तपाईँहरू मलाई सिधै सम्पर्क गर्नुहोला। फाइनली हाम्रो डिजाइनिङ गरेर सिद्धियो। हाम्रो डिजाइनिङ धेरै राम्रो देखिएको छ। यदि तपाईँहरूलाई मन पऱ्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला र तपाईँलाई भ्युअर्स हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई पनि यस्तो डिजाइनिङ बनाउनु पर्ने छ या आफू बनाउनु हुनुहुन्छ भने पनि हामीहरूलाई कन्ट्याक्ट गर्नुहोला। या हामीलाई नम्बर दिइसकेका छौँ। जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला। हस् त, धन्यवाद।